दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशमा 3 दिनदेखि लगातार एउटा विषयले हरेकको मुखबाट विभिन्न शङ्का आशंका र आफ्ना व्याख्या विश्लेषण गरिरहेको यत्र तत्र सर्वत्र हामीले सुन्न पाइरहेका छौँ। मधेसलाई अलग देश बनाउँछु भनेर विगत लामो समयदेखि आन्दोलन गरिरहेका सीके राउत अप्रत्याशित रूपमा सरकारसँग 11 बुँदे सहमति गर्दै मूलधारको राजनीतिमा आउने प्रतिबद्धता जनाएका छन्। 11 बुँदे सहमतिमा एउटा बुँदामा लेखिएको एक शब्दलाई टेकेर अझै पनि त्यसको पक्ष र विपक्षमा व्याख्या र अव्याख्या हुने क्रम जारी रहेको छ। सीके राउत लगायतका समूहले जनमत शब्दलाई सरकारले जनमत संग्रह गर्न तयार भएको भनेर व्याख्या गरिरहेका छन् भने सरकार पक्ष इतर व्यक्तित्वहरूले जनमत संग्रहको लागि सरकार तयार नभएको यो गलत व्याख्या भएको बताइरहेका छन्। व्याख्या विश्लेषण जे जस्तै भए पनि सीके राउतको मूलधारको राजनीतिमा आउनुलाई सहज नै मान्नु पर्दछ। नेपालमा जो कोही व्यक्तिलाई खुल्ला राजनीतिमा लोकतान्त्रिक मूल्य मान्यता र पद्धति संविधानले तोकिएको निर्दिष्ट गरेको धारा उपधारालाई टेकेर राजनीति गर्नुमा कुनै रोकटोक र अप्ठ्यारा छैन। यद्यपि हिजो एउटा बाटोमा हिँडेका व्यक्ति रातारात अचानक बाटो परिवर्तन गर्दा कतिपयलाई शङ्का आशंका र प्रश्नहरू मनमा उब्जिनु स्वाभाविक नै हो। यति बेला सडकमा सुनिएको दुईटा प्रश्न हो। एउटा प्रश्न हो डाक्टर सीके राउत सरकार सामु आत्मसमर्पण गरेका हुन् वा राजनीतिक रूपमा रूपान्तरण भएका हुन्। हामी आजको बहसलाई यिनै विषयमा केन्द्रित गर्नेछौँ र हामीसँग बहसका लागि 3 जना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपाका नेता, तत्कालीन अवस्थामा सशस्त्र समूहहरूसँग सरकारद्वारा गठित वार्ता टोलीका संयोजक समेत रहनुभएका नेकपाका पूर्व मन्त्री समेत रहिसक्नुभएका नेता सोमप्रसाद पाण्डेजी। त्यसैगरी हामीसँग हुनुहुन्छ राजपा नेपालका महासचिव प्रदेश नम्बर 2 का सांसद मनिष सुमनजी र मधेसको बारेमा विशेष दखल र जानकार राख्नुहुने राजनीतिक विश्लेषक देवेश झाजी। तीनैजनालाई कार्यक्रममा स्वागत गरौँ। तीनैजनालाई यहाँहरूलाई कार्यक्रममा स्वागत गरे। सुरु गरे म सोमजीबाट। जुन परिवेशमा सीके राउतले आफूलाई म अब नेपालको संविधान मान्छु, अब म अलग मधेस देशको मुद्दा छोड्छु र मूलधारको राजनीतिमा आउँछु भनेर प्रतिबद्धता गरे, यो प्रतिबद्धता उनको रूपान्तरण हो वा रणनीति हो? कसरी हेर्न सकिन्छ यसलाई? यो रणनीति होइन, यो रूपान्तरण हो र उहाँले यत्तिकै एकदम अन्यासित रूपमा छोटो समयको तयारीमा र आफूलाई चाहिँ त्यो धेरै कुराको विश्लेषण नगरिकन उहाँले गर्नुभएको छैन। त्यससँग अलिअलि म पनि छोइएको थिएँ सुरुमा र हामीले उहाँलाई वार्ता गर्नको निम्ति 2-3टा कुराहरू उहाँले एनाउन्स गर्नुपर्ने, उहाँले छोड्नुपर्ने भन्ने हाम्रो प्रस्ताव थियो। त्यसमा के थियो? जुन स्वतन्त्र मधेसको कुरा हो, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता र मुलुकको स्वाभिमानमै चोट पुग्ने गरी, आँच आउने गरी जुन खालको उहाँले एजेन्डा लिनुभएको छ, उहाँले 2069 साल जेठ 8 गते मधेसलाई छुट्टै देश कायम गर्ने गरी जुन खालको घोषणा गर्नुभयो त्यो फिर्ता लिनुपर्छ भन्ने हाम्रो पहिलो प्रस्ताव थियो। उहाँको सहोदर दाजु जयकान्त राउत हामीसँग कुरा गर्न आउनुभएको थियो। हामीले वार्ता अरू छप हुन सक्दैन जबसम्म सीके राउतले यो मुद्दालाई, मुलुकको विखण्डनको मुद्दालाई, मुलुकको सार्वभौमिकता र मुलुकको अखण्डतामाथि जुन धावा बोल्ने गरी
जे चाहिँ लिनुभएको छ एजेन्डा बनाउनु भएको छ त्यो फिर्ता भएपछि मात्रै हाम्रो वार्ताको सुरु हुन्छ। शुक्रबारबाट सिके राउतले अलग देश मधेसले अलग देश बनाउँछु मुद्दालाई परित्याग गर्नुभएको बिल्कुल त्यो चाहिँ अब त्यो सबैको बिचमा अब जग जाहेर छ। यसबारेमा कसैले शङ्का गर्न पर्ने, दुविधा पाल्नुपर्ने, भ्रम त्यसमा चाहिँ अब देखिनुपर्ने भ्रममा कसै पर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ राजनीतिक रूपमा आफूलाई चाहिँ रूपान्तरित गर्नुभएको हो र उहाँले चाहिँ अब त्यो मधेसलाई अलग राज्य बनाउने कुरा एजेन्डा छोड्नु भएको हो। म यहाँसँग आउँछु। त्यो वार्ताको जुन के अरे उहाँको चाहिँ जुन अन्तिम अस्ति राष्ट्रिय सभागृहमा घोषणा भयो चैत यो फागुनको 24 गते त्यो दिन उहाँले स्पष्ट भनिसक्नु भएको छ। यसमा हामी अब कोही पनि दुविधामा पर्न पर्ने आवश्यकता छैन। देवेशजी, सिके राउतको जुन एजेन्डा थियो सुरुदेखि शुक्रबारबाटै उसले एजेन्डा छाडेको हो। त्यसो भए अब यसलाई दुई तरिकाले हेर्नुपर्छ। त्यो सहमति पत्रमा जहाँ हस्ताक्षर गरिएको छ त्यहाँ केही शब्दहरूको कारणले अहिले व्यापक भ्रम सृजना उत्पन्न हुन गएको छ र त्यसमा पनि त्यसलाई मलजल गर्ने काम स्वयं सिके राउतजीबाट नै भएको छ। उहाँले त्यो राष्ट्रिय सभागृहको कार्यक्रम सुरु हुनुभन्दा 2 घण्टा पहिले आफ्नो आधिकारिक फेसबुक पेजमै जनमत सङ्ग्रह ब्र्याकेटमा जनमत सङ्ग्रह समेत लेखेर उहाँले पोस्ट गर्नुभएको हो र डाइसमा उभिएर बोलिरहँदा उहाँले जनमत सङ्ग्रह बोलेर उच्चारण गरेर उहाँले बोल्नुभयो, जसलाई स्वयं प्रधानमन्त्रीजीको उपस्थितिमा बोलिएको कुरालाई नेपाल सरकारको तर्फबाट हस्ताक्षरकर्ता गृहमन्त्री अथवा नेकपाका उच्च नेता नेतृत्वले पनि त्यहाँ प्रतिकार गरेको देखिएन। यो भएको हो। हालाकि आज संसदमा गृहमन्त्री रामबहादुर थापा बादलजीले जनमत सङ्ग्रह सम्बन्धी कुनै सम्झौता भएको, कुनै सहमति भएको छैन भन्ने कुरा राख्नु भएको छ संसदमा। तर दन्तबझान त अस्तिदेखि नै सुरु भइसकेको छ। हिजो हामीले थाहा पाए अनुसार मधेसका विभिन्न जिल्लामा राउतका कार्यकर्ताले दिवाली मनाए, हामी जित्यौँ, हाम्रो विचारधारा जित्यो र अब हामी जनमत सङ्ग्रह मार्फत स्वराजको आन्दोलनलाई अगाडि बढाउन पाउने भए भनेर उनीहरूले पोर्चा, पम्पलेट, वाल पेन्टिङदेखि लिएर आफ्नो झन्डा समेत प्रदर्शन गरेकै छन्। जबकि त्यो सहमतिमा योभन्दा पहिले विगतका पर्चा, पम्पलेट, झन्डा अथवा अन्य दस्तावेजहरूलाई उपयोग नगर्ने भनेर सहमति भएको थियो, तर गर्न त गरेकै छ। त्यसैले यो सहमति अथवा यो जे भएको घटनाक्रम छ यो एकअर्कालाई युज गर्ने, मिसयुज गर्ने अथवा एकअर्कालाई कन्फ्युज गर्नको लागि मात्रै गरिएको हो भन्ने जस्तो शङ्का अहिले व्यापक रूपमा बजारमा छ। दुईटै पक्षले, सरकार पक्षले पनि र सिके राउत पक्षले पनि एकले अर्कालाई प्रयोग गर्ने शैलीको सङ्केत देखाएको छ। युज गर्ने, मिसयुज गर्ने, सकेसम्म कन्फ्युज गर्ने। राउतजीलाई जेलबाट निस्किएर आफ्नो कार्यक्रम अगाडि बढाउनु थियो, किनभने उहाँ जेलमा बसिरहँदासम्म उहाँको समूहको गतिविधि शून्य प्राय पुगिसकेको थियो। यो कुरा सिके राउतजीले राम्ररी मनन गर्नुभएको थियो र उहाँ जेलबाट बाहिर निस्किएर मात्रै म केही गर्न सक्छु भन्ने उसमा थिए। यता सरकारको अवस्था के थियो भने यो दुईटा समूह, सिके समूह र विप्लव समूह राष्ट्रको लागि आउने दिनमा समस्या हुन सक्छ भनेर नेपाली सेनाले योभन्दा पहिले प्रतिवेदन नै बुझाएको अवस्था छ र त्यसकारणले परिस्थिति सेनाद्वारा प्रतिवेदन आइसकेको कारणले परिस्थितिको गम्भीरता पक्कै पनि सरकारले अनुभव गरेको हुनुपर्छ। मलाई लाग्छ त्यही परिप्रेक्ष्यमा र साथै मधेसका दुईटै मधेस केन्द्रित दललाई एउटा थ्रेट, एउटा रोडा अड्काइदिने कामको लागि पनि रणनीतिक रूपमा सरकारले पनि युज गर्ने कोसिस गरेको हो र त्यसको लाभ सिके राउतले पनि उठाउने कोसिस गरेको हो। अब यसमध्ये कसले कसलाई बढी उपयोग गर्छ त्यो आउने दिनमा मात्रै तय हुन्छ। मनुष्य सिके राउत मूलधारको राजनीतिमा प्रवेश गरेपछि तपाईहरू जस्ता विगत लामो समयदेखि लोकतान्त्रिक परिपाटीमा रहेर राजनीति गर्दै आउनुभएका राजनीतिक दलको नेताको हैसियतमा थ्रेट महसुस भएको हो? छैन, स्वागत गरेका छौँ हामीले। धेरै राम्रो। सोमप्रसादजीहरूलाई धन्यवाद, प्रधानमन्त्रीजीलाई धन्यवाद, सिके राउतजीलाई स्वागत। सिके राउतजी अखण्ड देशभित्र सम्भाव्यता नखोजेर विखण्डनको कुरा गरी हिँड्नुहुन्थ्यो, छुट्टै देश बनाउँछु भन्ने हिँड्नुहुन्थ्यो।
हामी नेपाली नागरिकको हैसियतले अहिले सीके राउजीले आफ्नो 11 बुन्देको 2 नम्बरको बुन्दामा मैले त जन्म सङ्ग्रह मागे भनेर उहाँहरूकै सामुन्ने एकदम दम्भका साथ राष्ट्रिय सभागृहमा आफू वाचन गरिरहँदा भन्नुभयो कि होइन हामीले त जन्म सङ्ग्रह जित्यौँ, जन्म सङ्ग्रह गराउने सरकारले बाचा गर्यो भन्ने जस्ता अभिप्राय व्यक्त गरिरहँदा सरकार चुप्प लागेर बस्यो, कार्यक्रमलाई अगाडि बढायो। बरु हामी एकजना अखण्ड नेपालवासी मधेसीको नाताले सरकारलाई हाम्रो प्रश्न छ, प्रश्न गर्नुहोस् के हो त्यो? यद्यपि होइन त्यो जनअभिमतको नेपाली शब्दकोशमा व्याख्या छुट्टै छ, जन्म सङ्ग्रहको नेपाली शब्दकोशमा व्याख्या छुट्टै छ। मैले जानेसम्म जनअभिमत भनेको इच्छा, आकाङ्क्षा, रुचिहरूलाई भनिन्छ भने जनमत भनेको कुनै विषय विशेषको लागि विभाजित मतलाई भनिन्छ, जनमत भनिन्छ। तसर्थ हुन होइन। तर आदरणीय देवेशजीले भने जस्तै साँच्चै उहाँहरू फेरि छुट्टै देशको झन्डा लिएर दीपावली मनाउँदै हुनुहुन्छ। उहाँहरू हामी त किन जित्यौँ भनेर पटक उहाँले आफ्नो फेसबुक पेजदेखि लिएर अन्य भाषणहरूमा पनि त्यही सबैका सामुकै भाषणमा हामीले त जन्म सङ्ग्रह जित्यौँ भन्ने जस्ता कुरा गर्दै हुनुहुन्छ। त्यसप्रति त सरकारले प्रश्न गर्नुपर्दछ के हो। मलाई के लाग्छ भने नि अनन्तजी, यो बडो रहस्यमयी छ। राजपालाई थ्रेट दिन होइन, आत्मरतिलाई सन्तुष्टि गर्नको लागि कसैले गरेको अथवा बडो रहस्यमयी छ। सामाजिक सञ्जालहरूमा आएका फोटोहरूले के भन्छन् भने राष्ट्रिय सभागृह मात्रमा कुनै सहमति भएन, त्योभन्दा पहिले कुनै कोठामा सहमति भइरहेको छ। तपाईँहरूले नै पोस्ट गर्नुभएको फोटो मैले देखेँ। एकले अर्कोलाई पत्र दिइरहेको, रामबहादुर थापाले उहाँलाई पत्र दिएर, अर्थात् 1 रात पहिले, 2 रात पहिले, 3 रात पहिलेदेखि यो चक्र चलिरहेको जस्तो लाग्दछ। ती सम्झौताहरू कहीँ भइसकेका थिए, त्यो त एउटा नाटक गरियो, सबैलाई सामु राखेर राष्ट्रिय सभागृहको भाडा तिरियो, खर्च गर्ने काम गर्यो, सरकारले एकछिन रमिता गर्यो। नभए त्यो सहमति कतै भइसकेको थियो, त्यो रहस्यमय छ। त्यसका भाषाहरू तपाईँले पढ्दै जानुभयो भने स्वतन्त्र मधेससँग सम्झौता गरिएको छ। स्वयं नेपाल कम्युनिस्ट पार्टीकै शीर्ष नेताहरू हुन, उहाँ शीर्ष नेताजीमाथि मेरो आफ्नै बडो आश्चर्य छ। कहिले सुदूर अखण्ड पश्चिम भनेर, तपाईँलाई अखण्ड सुदूरपश्चिम भनेर देश टुक्र्याउँछु भनेर आन्दोलन गरी हिँड्ने मान्छेले आज राष्ट्रिय एकतामा आघात पुर्यायो भनेर भाषण गरी हिँड्नु भएको छ। तर उहाँले उठाएका कुरा सबै गलत छैनन्। त्यसका सबै शब्दहरू पढ्नुभयो भने साँच्चै बडो असमञ्जसपूर्ण छ त्यो सम्झौता। तपाईँलाई सीके राउजीको तर्फबाट पढ्नुभयो भने सीके राउजीलाई धोका दिइएको छ, सरकारको तर्फबाट पढ्नुभयो भने सरकारलाई बेवकुफ बनाइएको छ, स्वतन्त्र मधेस लेखिएको छ। तपाईँलाई उनको प्रचार सामग्रीहरूको आधारमा भविष्यमा कुनै मुद्दा दर्ता नगर्ने भनिएको छ। सीके राउजीको तर्फबाट पढ्नुभयो भने तपाईँलाई उनलाई युटर्न गराइएको छ। उनी हिजोसम्म ठ्याक्क त्यो 24 गतेको 23 गतेसम्म छुट्टै देशको लागि किताब लेख्नु भएको थियो, छुट्टै देशको झन्डा तयार गर्नुभएको थियो, छुट्टै देशको राष्ट्रगान तयार गर्नुभएको थियो। पछि त सयौं थुङ्गामा उभिएर उहाँले सम्मान व्यक्त गर्नुभयो। उहाँको युटर्न हेर्नुहुन्छ भने राम मनोहर यादवलाई शहीदको दर्जासम्म दिलाउन सक्नु भएको छैन। उहाँको पक्षबाट तपाईँ पढ्नुभयो भने तपाईँले आज उपरान्त उनले प्रकाशन गरेका कुनै पनि प्रचार सामग्रीहरू अब प्रयोगै नगर्ने वचन दिनुभएको छ। उहाँको तर्फबाट हेर्नुहुन्छ भने आजदेखि सबै शर्तहरू, सबै मुद्दाहरू फिर्ता हुने भनेर त्यहाँ लेखाउन सफल हुनुभएको छ। तर 2 दिन त भइसक्यो, अहिलेसम्म स्वयं सीके राउजीमाथि मुद्दा चलिरहेको छ। उहाँ तारेखमा रिहा हुनुभएको छ, अझ पनि राजद्रोहको मुद्दा चलिरहेको छ, फैसला भइसकेको छैन, न त कसैले फिर्ता लिएको छ। जेलमा कोही रिहा पनि भएको छैन। म त के भन्छु भने जति रहस्य गरे पनि, जति यसलाई कपटी प्रकारले गरे पनि एउटा सकारात्मक काम के गरिएको छ भने सीके राउजी जस्ता एउटा सम्भाव्यता भएको व्यक्ति, मधेसलाई चाहिने व्यक्ति, नेपाल आमाको छोरो, नेपाललाई चाहिने एकजना व्यक्ति जसले अमेरिकाको सुख सयल सब त्याग गरेर साँच्चै मधेसको माटोमा राजनीति गर्न आउनु भएको छ। हुन आफ्नै परिवेशहरूका कारण आदरणीय सोमजीले भन्नुभयो, स्वयं उनका भाइले मध्यस्थता गरे, जयकान्तजीले मध्यस्थता गरे। राजनीतिक कार्यकर्ता हौँ हामी, राजनीतिक कार्यकर्ताको पीडा म बुझ्दछु। कि त सिडिओ कार्यालयमा गएर कुनै फारम भरिदिएर 20-50 रुपियाँ दिनु कमाउनु पर्यो, कि त कसैलाई जागिर लगाइदिन्छु, तेरो यो गरिदिन्छु भनेर तपाईँलाई घुस खानु पर्यो। नभए साँच्चै नैतिकताको राजनीति बडो गाह्रो हुँदो रहेछ। अनन्तजी, सीके राउजी नैतिकताको राजनीति गर्दै हुनुहुन्थ्यो। उहाँ यस्ता यी 2-4 रुपियाँ कमाएर कसैसँग ठगफुस गरेर जिउन सक्नुहुन्न थियो। उनको आर्थिक अवस्था पनि खस्किँदै गइरहेको थियो। उनको पिताजी, मेरो पिताजी जस्तै एकजना शिक्षक हुनुहुन्छ, सामान्य परिवारको व्यक्ति हुनुहुन्छ। तसर्थ उनको त्यो आर्थिक अवस्थाहरू खस्किँदै गइरहेको थियो।
तपाईँलाई टर्चर एक प्रकारको भोगिरहनु भएको थियो। उहाँले अस्ति भाषणमै भन्नुभयो जेल भनेको त महाविद्यालय हुँदो रहेछ, जेल भनेको त दुनियाँकै सबभन्दा ठुलो पाठशाला हुँदो रहेछ। अर्थात् जेलमा बस्नु परेको जुन उनको अवस्था थियो नि त्यो एक प्रकारको टर्चर थियो। टर्चर भनेको सिनेमामा देखाए जस्तै करेन्ट लगाउनु मात्रलाई भनिँदैन। तपाईँ यो मान्नुहुन्छ अपरोक्ष रूपमा यो र त्यो बहानामा हामीले त्यसलाई व्याख्या र विश्लेषण त्यसमा संश्लेषण जताबाट जोडे पनि सिके राउत यो र त्यो बहानामा चाहिँ राज्य सामु आत्मसमर्पण गरेका छन् र आफ्ना कार्यकर्ताहरूलाई चित्त बुझाउनको लागि केही शब्दलाई समातेर होइन हामी त हिजोको जे विषयवस्तुमा अडेका थियौँ त्यही विषयवस्तुमा छौँ भनेर भनिरहेका छन्। एक्ज्याक्ट आत्मसमर्पण हो, उनको आत्मसमर्पण हो, उनी सामु प्रधानमन्त्रीजीको आत्मसमर्पण हो। प्रधानमन्त्रीजी नै आफ्ना कार्यकर्ता, आफ्ना पार्टी, आफ्ना देशवासीलाई खुसी गर्नको लागि मैले त युद्ध जितेँ भने जस्तो व्याख्या गर्दै हुनुहुन्छ, प्रचण्डसँग तुलना गर्दै हुनुहुन्छ। र सिकेजीको तर्फबाट हेर्ने भने सिकेजीको महाआत्मसमर्पण हो। 7-8 वर्षमै थाक्नुभयो उहाँ, थाक्ने विभिन्न कारण होलान्, मैले भनिरहेको थिएँ। राइट, म यहाँसँग आउँछु। उहाँ थाक्नुभयो, आत्मसमर्पण हो। र अहिले बोलिरहेका सबै कुराहरू उहाँले आफ्ना कार्यकर्ताहरूलाई भ्रमित गर्दै हुनुहुन्छ। यति दिन त ठग्नुभयो, झन् ठग्दै हुनुहुन्छ। मधेसमा त केही उनका समर्थक युवाहरूले आफ्नो थर नै स्वराजी भनेर बनाएका थिए। तिनीहरूलाई उहाँले के जवाब दिनुहुन्छ? ल ल ल तेरो लागि हामीले तेरो सिप टिप सब प्रयोग गर्ने गरी सम्झौतामा लेखेका छौँ नि भन्ने जस्ता भ्रमहरू छर्न थाल्नु भएको छ। अब सिकेजी कहिले पृथकताको कुरा गर्नुहुन्न। उहाँ 3वटा मध्ये एउटा काम गर्नुहुन्छ, कि त एउटा दल खोल्नुहुन्छ हामी जस्तै, राजनीतिको मूलधारमा आउनुहुन्छ, संसदीय व्यवस्थालाई स्वीकार गर्नुभयो उहाँ। म जस्तै प्रदेशसभा प्रतिनिधि सभामा निर्वाचन फाइट गर्नुहुन्छ, पराजित विजित आफ्नो ठाउँमा छ। एक दोस्रो, उहाँ कि त राजनीतिलाई बिस्तारै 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 विस्थापित हुँदै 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 अमेरिका फर्किनुहुन्छ, राजनीति नै त्याग गर्नुहुन्छ। र 3 भनेको के ठेकान नेकपामा प्रवेश गर्नुहुन्छ। राइट, म यहाँसँग आउँछु। सोमजी, आम रूपमा जुन प्रकारको सडकमा बसहरू सुनियो, जुन प्रकारको आम जनताको जिज्ञासा रह्यो, शुक्रबार भएको सहमति, दुई देशबीच भएको सहमति जस्तो गरिकन चाहिँ किन यसरी प्रस्तुत भइयो? होइन नि, यसमा त यो भ्रम चाहिँ नलिउँ। किनखेरि जुन खालको सहमति, राजनीतिक सहमति भएको थियो, यस्ता सहमति यो मुलुकमा धेरै ठाउँ धेरै पटक भएका छन्। चाहे त्यो 2046 सालको जनआन्दोलनपछि राजा वीरेन्द्रसँग नेपाल कम्युनिस्ट के अरे संयुक्तको रूपमा नेकपा र चाहिँ नेपाली काङ्ग्रेसको जुन शान्तिपूर्ण जनआन्दोलन थियो त्यसपछि हामीले सहमति गरेका थियौँ। त्यो सहमतिको दिन कहिले थियो? 2046 सालको चैत 24 गते थियो। त्यसपछिको कुरा हेर्नुभयो भनेदेखि जब नेकपा माओवादी केन्द्रले 51 सालदेखि 61-62 सम्म जुन जनआन्दोलन चलायो त्यसपछि पनि एउटा सहमति भएको छ। त्यो सहमति अब अहिले पनि हामी स्मरण गर्न सक्छौँ कि राजनीतिक सहमतिहरू यस्ता धेरै भएका छन्। त्यसैभित्रको यो पनि एउटा अर्को राजनीतिक सहमति हो। यो दुई देश बिचको चाहिँ जस्तो ठुलो एकदम सन्धि गरेर अथवा चाहिँ कुनै एउटा समझदारी कायम गरेर गरिएको सहमति होइन। राजनीतिक रूपमा यस्ता त सहमति हामीले विगतदेखि गर्दै आएका छौँ। एक दिन चाहिँ बालुवाटारको एउटा बन्द कोठाभित्र सहमति हुन्छ, होइन होइन, अब त्यो त एउटा चाहिँ विषयवस्तुहरू उल्लेख हुन्छ। अर्को दिन चाहिँ जब हामी राष्ट्रिय सभागृह पुग्छौँ त्यसपछि चाहिँ केही शब्दहरू त्यहाँबाट चाहिँ अब शब्दहरू दुईटै आपसी सहमतिबाट कुनै खालका शब्द थप्ने घटाउने बढाउनेको त त्यो स्वाभाविक हो। राजनीतिमा यस्ता कुराहरू जे चाहिँ हामी सुरुमा बोल्यौँ त्यही कुरोमा ठ्याक्कै हुन्छ भन्ने कुरो हुँदैन। एक घन्टाको बिचमा पनि त्यो घटनाक्रमको विकासले त्यसलाई चाहिँ कोही तलमाथि गर्न सक्छ। तर अब रियालिटी के हो भनेदेखि चाहिँ अहिले जुन खालको सहमति भयो सिके राउजीसँग यो राजनीतिक सहमति हो। उहाँ रूपान्तरित हुनुभयो, लामो समयदेखि एउटा लक्ष्य लिएर उहाँले हिँड्नु भएकै हो, एउटा चाहिँ सोच बनाएको हो उहाँले, तर त्यो पुस्मा चाहिँ उहाँ परिवर्तन हुनुभयो र अब चाहिँ त्यसलाई चाहिँ अब त्यो एजेन्डा छोडेर अब नयाँ ढङ्गले राजनीतिमा आफूलाई प्रवेश गराउने। जनताको फेसबुकमा प्रश्न रह्यो, हिजोसम्म आफ्ना किताबमा नेपाल आमालाई नै एउटा यस्तो शब्द प्रयोग गरेर उहाँले किताब लेख्नुभयो जुन शब्द आम रूपमा हामी चाहिँ सञ्चार माध्यममा र व्यक्तिगत रूपमा पनि प्रयोग गर्न सक्दैनौँ है। त्यो छ एउटा पाटो हो, हेर्नुहोस् है। अर्को पाटो जो व्यक्ति कम्मर कसेर यो देशलाई म टुक्र्याइदिन्छु, यो देश मधेस नेपाल हुँदै होइन, मधेस इज नोट नेपाल, फ्री मधेस जुन थिम थियो उहाँको, त्यो थिममा हिँड्नु भएको थियो। ती व्यक्तिलाई एकै दिन चाहिँ हामी हाम्रो राष्ट्रको राष्ट्र प्रमुखसँग एउटै मञ्चमा उभ्याएर चाहिँ
एउटै मच सेयरिङ गर्ने वातावरण बनाउँदैछौँ, यो अलिक बढी भइराखेको छैन? अब बढी त अब झट्ट हेर्दाखेरि बढी लाग्नु पनि स्वाभाविक हो, तर बढी चाहिँ होइन। किन होइन? यसको पृष्ठभूमि लामो पनि छ। यो एकाएक एक रातको एक दिनको कुनै एउटा चाहिँ निर्णयले उहाँ रूपान्तरित भएको पनि होइन। र उहाँले चाहिँ हो हिजोको दिनमा उहाँले गल्ती गरेको मैले भनिसकेँ। 2069 साल जेठ 8 गते जे घोषणा गर्नुभयो त्यो मुलुकको निम्ति एउटा ठुलो एउटा दुर्भाग्य थियो र उहाँको निम्ति पनि दुर्भाग्य थियो। किनकि यही हुनुहुन्छ मधेसको नेताहरू अथवा चाहिँ हामी मधेस पहाड हिमाल हामी सबै यहीँ छौँ कि हामीले मुलुकलाई विखण्डन गर्ने कुरा, नयाँ यो ठाउँमा अर्को राज्य खडा गर्ने कुरा यो चाहिँ कसैको पनि स्वीकार्य कुरा थिएन। तर उहाँले त्यो कुरा गलत गरिरहनु भएको थियो र उहाँले घोषणा गर्नुभयो। त्यसपछिका दिनमा उहाँ कतिपय अभिव्यक्तिहरू आए त्यो पनि हामीले सुनेका छौँ, त्यो पनि गलत थियो। मधेस इज नट इन नेपाल भनेर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो सबभन्दा ठुलो उहाँको कमजोरी थियो, भुल थियो। तर त्यसलाई चाहिँ के हो समयक्रमले घटनाक्रमले उहाँ चाहिँ सचिने खालको अवस्था आयो। उहाँले आफू सचिएको कुरा घोषणा गर्न चाहनुभयो र नेपाल सरकार तपाईहरूले गर्नुभएको यो 11 बुँदे सहमतिको अन्तिम बुँदामा लेखिएछ यो सहमति आजैको मितिबाट लागू हुन्छ। शुक्रबार तपाईहरूले यो सहमति गर्नुभएको थियो। हिजो सिके राउतका कार्यकर्ताहरू सिके राउतले मधेसभरिका जिल्लामा दीपावली मनाएका छन्, खुसियाली मनाएका छन्। हाम्रो जित भयो, हाम्रो एजेन्डाको जित भयो र तपाईहरूकै यही सहमतिको 7 नम्बर बुँदामा कुनै पनि प्रचार पम्पलेट आदि इत्यादि त्यस्तो खाले चाहिँ झण्डाहरू प्रयोग नगर्ने भनेर उल्लेख गर्नुभएको छ। तर हिजो चाहिँ के देखियो भने हिजो के देखियो भने फ्री मधेसको झण्डा अब त्यो मलाई लाग्दैन। यदि राजनीतिक रूपमा राजनीतिक इथिक्सको रूपमा हेर्ने हो भनेदेखि त्यो पाटोबाट हेर्दाखेरि सिके राउतजीको गाइडलाइनमा उहाँको निर्देशनमा त्यस्ता कुनै गतिविधि भयो भने त्यो गतिविधि हामीले विश्वास गर्दैनौँ सिके राउतबाट भयो भन्ने कुरा। किनखेरि उहाँले जुन खालको आफ्नो एउटा चाहिँ प्रतिबद्धता जारी गर्नुभएको छ, जुन कमिटमेन्ट गरेर चाहिँ यो पत्रमा हस्ताक्षर गर्नुभयो, हस्ताक्षर गरेको मसी नसुक्दै फेरि अर्को चाहिँ नयाँ खालको योजना बनाउने त्यो खालको चाहिँ निर्देशन दिने हो जस्तो हामीलाई लाग्दैन। अब कुनै ठाउँबाट कुनै कुरा उठ्यो होला। तपाईँ यदि तपाईँ सामाजिक सञ्जालको प्रयोगकर्ता हुनुहुन्छ भने सिके राउतले चलाउनु भएको औपचारिक उहाँको भेरिफाइड फेसबुक पेजमा मधेसका जिल्लाहरूमा जे जति कार्यक्रमहरू भए त्यो सबै फोटाहरू भिडियोहरू सेयर गरेको भेट्न सक्नुहुन्छ। कतिपय सञ्चार माध्यमले त्यसलाई समाचारकै न्युज बनाए। यो कुरा तपाईहरूले गर्नुभएको 11 बुँदे सहमतिको यसको भावना विपरीत हो कि होइन? होइन, अब गरेको भए त उहाँले आफैले गर्नुभयो भने त्यो त भावना विपरीत हो। आजैको जनकपुरको एयरपोर्टमा चाहिँ फ्री मधेसको ब्यानर लिएर चाहिँ उनका सहयोग कार्यकर्ताहरू उभिया थिए। अब त उहाँ त हुनुहुन्थेन, उहाँ हुनुहुन्छ। उहाँ ओर्लिएपछि उहाँसँगै उहाँका सहयोग कार्यकर्ताले अलग देश अपना मधेस भनेर चाहिँ भन्नुभएको छ। त्यो गर्यो भने कार्यकर्ताको गल्ती कमजोरी हो यार सिके राउतको, त्यो त फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यो त खोजीको विषय बन्छ। तर त्यो चाहिँ यो सहमतिपछि गर्ने मैले चाहिँ राजनीतिक रूपमा उहाँले जसरी आफूलाई यहाँसम्म पुर्याउनु भएको छ र उहाँले जे कमिटमेन्ट गर्नुभयो त्यो चाहिँ गल्ती हो, कमजोरी हो। लिखित अलिखित मौखिक र सांकेतिक जेसुकै भाषामा भए पनि तपाईहरुले यो 11 बुँदे सहमतिमा हामी गर्नु नभएको विषयवस्तु जनमत संग्रहको लागि चाहिँ सरकारको पक्षबाट उहाँलाई चाहिँ एउटा चाहिँ संकेत दिएकै हो? बिल्कुल होइन। यसमा सबै भ्रममुक्त हुँ। म सबैलाई यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो सम्झौतामा यहाँ उल्लेख गर्दाखेरि बुँदा नम्बर 2 लाई चाहिँ बढी जोड दिएर एउटा चाहिँ यो शब्दको प्रयोगमा यो चाहिँ के अरे जनअभिमतको कुरालाई लिएर जनमत संग्रहको कुरा गरिएको छ। यो चाहिँ सरासर गलत कुरा हो त्यो र त्यो झुटा कुरा हो। ल मानिलिनुहोस् यसलाई चाहिँ मैले समराइज गरे। म अर्को बहसमा अगाडि बढाउँ। म यसलाई समराइज गरे। जनमत भनेको हामीले बुझेको र लोकतान्त्रिक पद्धतिमा 3-4 वटा कुरालाई भन्दो रहेछ। एउटा निर्वाचन मार्फत जनमतको चाहिँ प्रतिनिधित्व हुन्छ, अर्को चाहिँ तपाईको जनआन्दोलन मार्फत चाहिँ हुन सक्ला, अर्को चाहिँ जनमत संग्रह मार्फत हुन सक्ला। तपाईहरुले लेख्नु भएको अनुसार चाहिँ यो निर्वाचनको वाला हो वा जनआन्दोलनको वाला हो वा जनमत संग्रह वाला? यो जनमत चाहिँ के हो त खास? अब पहिलोको प्रश्न के गर्न चाहन्छु भने जनमत संग्रह भन्ने कुरा चाहिँ त्यो कसैले पनि
शङ्का नगर्न, त्यसमा दुविधामा नरहन म अनुरोध गर्छु। त्यो कुनै हालतमा होइन। एउटा कुरा चाहिँ हामी संविधान हेऱ्यौँ भने पनि सरकारले मात्रै जनमत सङ्ग्रह गरेर पनि त्यसलाई चाहिँ टुङ्गो लगाउन सक्दैन। मुलुकको चाहिँ अखण्डता, मुलुकको सार्वभौमिकता, मुलुकको स्वाभिमानमा माथि नै आँच आउने गरी कसैले कुनै सरकारले निर्णय गर्छ भने त्यो निर्णय चाहिँ लागू हुन सक्दैन। हाम्रो संविधानले त्यो व्यवस्था गर्छ पहिलो कुरो। त्यसकारण चाहिँ यसमा सरकारले आफू जानिकन यस्ता गलत कुराको त्यसमा चाहिँ निर्णय गर्ने र त्यसमा सहमति गर्ने कुरा गर्दै गर्दैन, जो कुरो आज हाम्रो गृहमन्त्रीले पनि प्रश्न पारिसक्नु भएको छ। यसमा कसैलाई पनि दुविधा नहोस् र चाहिँ दुविधामा नरहनुहोस् भनेर म अनुरोध गर्छु। यो जनमत सङ्ग्रह कुरा हुँदै होइन। अब जनमतको कुरो त अब के, हामी पनि जनमतबाट आएका हौँ। जनमतको आधारमा मैले यो म आफू श्रेयस्कर गनिन्छु अथवा त्यो ठाउँमा पुग्छु भन्छ भनेदेखि त्यो त पाउनु स्वाभाविक हो। सिके राउतले भ्रम फैलाउँदै हिँड्या हो। त्यसो भए एकदम यसमा चाहिँ यदि जन्म सङ्ग्रहको कुरा हो भने त्यो चाहिँ यो सहमतिमा नभएको कुरा हो। उहाँले जुन यदि जन्म सङ्ग्रहको कुरा गर्नुभएको छ भने त्यो चाहिँ यो सहमतिमा भएको छैन। देवेशजी, सिके राउतको मूलधारको राजनीतिमा भएको अवतरण पछिको मधेसको राजनीतिको डिस्कोर्स चाहिँ कता जान्छ? अब अहिले मैले बुझेसम्म सिके राउतजी हिजो मधेस झर्नु भएको छ र उहाँले खास गरेर मधेसी दलमा ठाउँ लिन नसकेका भनौँ अथवा भूमिका प्राप्त गर्न नसकेका राजनीतिक कर्मीहरूसँग सम्पर्क बढाउनु भएको छ। अब त्यसलाई यदि क्याल्कुलेसन गर्ने हो भने, त्यसलाई आधार मानेर हिसाब गर्ने हो भने उहाँले आफ्नो प्रयास यसपटक जुन अवसर उहाँले पाउनु भएको छ, यो अवसरलाई उहाँले नयाँ दल खोल्नको लागि कतिसम्म सम्भव हुन्छ भन्ने अध्ययनमा लगाउनु हुनेछ र उहाँले त्यसै कामलाई अगाडि बढाउनु हुनेछ। तत्कालको लागि आफ्नो कार्यकर्तालाई फेस सेभिङ गर्नको लागि उहाँले यो जुन जनमत सङ्ग्रह भन्ने शब्दलाई ल्याउनु भएको छ त्यो फर द टाइम बिङ मात्रै हो। किनभने सोमप्रसादजीले ठिकै भन्नुभयो, संविधानको धारा 275ले जनमत सङ्ग्रहको लागि संसदमा कायम रहेको सङ्ख्याको 2/3 बहुमतबाट मात्रै जनमत सङ्ग्रह गराउन सक्ने प्रावधान राखेको छ र 279ले देशको भौगोलिक अखण्डतामा त केही पनि गर्नै नसक्ने भन्ने व्याख्या गरिसकेको छ र सिके राउतजीले यो संविधान मानेको छु भन्ने कुरा यो एग्रिमेन्टमै छ, यो सहमतिमै छ। त्यसैले त्यो विषयमा त बहस गर्नुको अब अर्थ नै भएन। अब उहाँ के गर्नुहुन्छ त, उहाँको प्रथम लक्ष्य मेरो हिसाबमा राजनीतिक दल गठन गरेर अहिले मधेसमा कता कता मधेस केन्द्रित 2 दलको प्रदेश नम्बर 2 मा सरकार भए तापनि संविधान संशोधन गराउन नसक्नु अथवा प्रभावकारी भूमिका देखाउन नसक्नु इत्यादि लगायत कारणले एक प्रकारको उत्साहहीनताको अवस्था छ र उहाँले मलाई लाग्छ यो अवस्थालाई कुन तरिकाले उपयोग गर्न सकिन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहुनेछ र यदि यसमा उहाँलाई राम्रो अवसर प्राप्त हुने सम्भावना देखियो भने उहाँले निस्सन्देह दल गठन गरेर मधेसमा एउटा नयाँ फोर्स बनाएर अगाडि बढ्ने प्रयास गर्नुहुनेछ। मलाई लागेको यही हो। मनिषजी, त्यसो हो भने चाहिँ राजपाको वा फोरमको विकल्पको रूपमा तेस्रो धारको रूपमा सिके राउत मधेसमा अब चाहिँ अगाडि बढ्दा तपाईहरूलाई चाहिँ त्यसको प्रभाव कति पर्छ? 2 दिनदेखि सामाजिक सञ्जालमा सिके राउतजीको सुनेको आलोचनाको आधारमा म भन्न सक्छु, मैले देवेशजीको यो भविष्यवाणीसँग त म सहमत भइनँ। अहिले भर्खर दल खोल्दै हुनुहुन्छ, खोल्नेवाला हुनुहुन्छ, के गर्नुहुन्छ त्यो पनि डाक्टर सिकेले आफ्नै मुखारबिन्दले बोल्नु भएको छैन। हामी सबैले अनुमान मात्र गरेका हौँ। मैले त 3टा अनुमान गरिसकेँ। दल खोल्नुहुन्छ, अमेरिका पलायन हुनुहुन्छ, नेकपा प्रवेश गर्नुहुन्छ। तर दल खोल्नुहुन्छ भन्ने कुराको अनुमान अलिक दरो तरिकाले गर्न सकिन्छ। दल खोल्दैमा कुनै दोस्रो दलको विकल्प भइहाल्छ भन्ने कुरा छैन। राष्ट्रिय जनता पार्टी नेपाल त एउटा के मान्यता राख्दछ भने सबै मधेसवादी शक्तिहरू एक भएर आवाज उठाए भने, चित्कार लगाए भने सायद राज्य सत्ताले हाम्रा मुद्दाहरू मागहरू सुन्लान् कि भन्ने हामी एउटा मान्यता बोकेका पार्टी हौँ। हाम्रो विगत पनि हेर्न मिल्छ। 6वटा पार्टी, पृथक अध्यक्ष, पृथक झण्डा, पृथक विचारधारा, पृथक समिति, पृथक अवशेष भएका 6वटा पार्टीलाई हामीले मिलाएर राजपा नेपाल बनाएका हौँ। हामीले त फरमलाई पनि आउनुहोस् भनेर भनेकै थियौँ। अहिले फरमजीवालाहरू
अहिले चिल्ला गाडी झन्डावालमा घुमिरहनु भएको छ, स्वास्थ्य मन्त्रालयको जीवन जल खाइरहनु भएको छ, त सब उहाँहरू छुट्नु भएको छ। सिकेजी त अहिले भर्खर मियाँ डालवे किया है भन्ने जस्तै उहाँ दल खोल्ने तर्खरमै हुनुहुन्छ होला, दल खोल्नुहुन्छ, केही दिन सङ्घर्ष गर्नुहुन्छ, तत्पश्चात मधेसका मागको आधारमा एक प्रकारको सामञ्जस्यता भविष्यमा नमल्ला भन्न सकिन्न। तर अहिलेको तथ्याङ्कले त के भन्छ भने नि राष्ट्रिय जनता पार्टी नेपाल मधेसको सबभन्दा ठुलो पार्टी, देशको तेस्रो ठुलो सबभन्दा पार्टी हो, यो त तथ्याङ्कले भन्छ। जहाँसम्म हामीले केही गरिरहेका छैनौँ भन्ने जुन आक्षेप छ त्यो आक्षेप अब त रहेन। सरकारमा 13 महिनासम्म हामीले त्यो औपचारिकता मात्र पुरा गरेका थिएनौँ, अब त त्यो औपचारिकता पनि पुरा भयो। सरकारसँगको नाता तोड्ने हाम्रा गतिविधिहरू, हाम्रा समर्थकहरू, पार्टीको स्ट्रेन्थ, यो सबैले भन्ने कुरो छ। म एकजना कार्यकर्ताले आफ्नो पिठ आफै थपथप्याउने कुरा होइन, जग जाहेर कुरा हो। जहाँसम्म अब प्रधानमन्त्रीजीले आजकल हाम्रो अस्तित्व हेर्नुहुन्न, समर्थन रौन्जेल उहाँले आउनुहोस् मन्त्री बन्नुहोस् भन्ने अफर गर्नुहुन्थ्यो, समर्थन उहाँबाट फिर्ता लिएपछि उहाँ गडबुरामा गएर यिनीहरूले त ठगेर केही मत ल्याए भन्ने जस्ता आक्षेप लाउनुहुन्छ। अस्तित्व एकअर्काको स्वीकार गर्नुपर्छ। प्रधानमन्त्रीजीको तात्कालीन वाम गठबन्धन नेपाल कम्युनिस्ट पार्टीले साँच्चै बहुमत ल्याएको, उहाँको अस्तित्व हामी स्वीकार गर्छौँ। नेपालको तेस्रो ठुलो पार्टी हामीलाई जनताले बनाइदिएको, हाम्रो अस्तित्व उहाँले स्वीकार गर्नु पर्यो। रिसमा आवेगमा विप्लवलाई लुटेरा भने जस्तै राजपाप्रति पनि उनको विस्मरण गर्नु शोभनीय छैन। एकजना सम्मानित व्यक्ति, सामान्य प्रधानमन्त्री जस्ता व्यक्ति यस्ता सतही कुरा गरेपछि हामीहरू टिप्पणी गर्नै चाहन्नौँ। हेर्दै रहनु होला, जसरी सिके राउतजीसँग अङ्कमाल गरियो, एक दिन विप्लवसँग त्योभन्दा पनि ठुलो अङ्कमाल गरिएला। तर बोल्ने बेलामा त लुटेर सुटेर सब भनिँदो रहेछ। भोलि के उनीसँग वार्ता गरिँदैन? सामाजिक सञ्जालमा धेरै प्रश्नहरू आएको छ। म एक एक गरिकन एक दुईवटा प्रश्नहरू लिने प्रयास गर्छु। खास गरिकन चाहिँ सोमजीसँगलाई चाहिँ एउटा प्रश्न आएको छ। एकजना शरीर खोङबा तामाङले लेख्नु भएको रहेछ, देश टुक्राउने स्वतन्त्र देश बनाउने सिके राउतलाई चाहिँ अङ्कमाल गरेर हिँड्ने कम्युनिस्ट सरकारले राजनीतिक रूपमा आफ्ना समुदायको लागि राष्ट्रियतालाई बलियो बनाउने मुद्दामा चाहिँ अडिग रहेका रेशम चौधरीलाई किन सौतेला व्यवहार गरियो? अब यसमा सरकारको तर्फबाट त्यो सौतेला व्यवहार गरेको, अङ्कमाल गरेको दुवै कुराहरू अब आफ्नो ठाउँमा रहन्छन्, त त्यस्तो चाहिँ होइन। जुन अब उहाँले अनुमान अथवा एक खालको आफूलाई चाहिँ त्यो विश्लेषण गर्नुभयो कि सरकारले रेशम चौधरीप्रति अत्यन्तै उपेक्षा गर्यो र सौतेला व्यवहार गर्यो भन्ने कुरो, अब सरकारले त्यस विषयमा मलाई लाग्छ त्यो अदालतसँग पनि सरकार र अदालतको सम्पर्क र त्यो खालको चाहिँ हस्तक्षेप गर्ने, कुनै खालका चाहिँ अब कामको निम्ति चाहिँ जोडबल गर्ने कुरा हुँदैन। अब हाम्रो संविधानले पनि यही कुरा लेखेको छ, अदालतप्रति कसैको पनि कुनै टिप्पणी हुन्छ न, कुनै त्यस खालको हस्तक्षेप हुन्छ न, कुनै कामको निम्ति उनीहरूप्रति बढी जोडबल हुन्छ, यो हुँदैन। नियमित प्रक्रियामा लको इभिडेन्सले देखाएको कुराहरूलाई अदालतले फैसला गर्छ, सरकारले पनि त्यसलाई स्वीकार गर्न पर्ने हुन्छ, पब्लिकले पनि स्वीकार गर्न पर्ने हुन्छ। यसमा त हामी त जानकार छौँ नि। त्यसकारण चाहिँ यी प्रश्नहरू यसरी चाहिँ अब अलि हाइपोथेटिकल्ली अलि काल्पनिक ढङ्गले जुन गरिन्छ नि, त्यो चाहिँ त्यति उपयुक्त होइन। त्यसकारण चाहिँ सरकारले चाहिँ अब अब कुनै बेलामा सिके राउतले मुलुक विखण्डनकै एजेन्डा बोकेर हिँडेकै हो, हामीले चाहिँ अब एजेन्डा बोक्दासम्म चाहिँ हामी उसँग चाहिँ कुरा पनि गर्न चाहन्नौँ, गर्दैनौँ भनेको हो। तर जब त्यो एजेन्डा छोडिसकेपछि अब सिके राउतसँग त यो खालको एउटा चाहिँ सहमति भयो, त्यो त स्वाभाविक हो, आइसकेको छ, सबको छर्लङ्ग छ। तर रेशम चौधरीलाई एकदम उपेक्षा गरेर सरकारले अनि सरकारको दबावमा चाहिँ त्यो फैसला भएको चाहिँ होइन। यो चाहिँ अदालतको आफ्नो प्रक्रिया अनुसार र चाहिँ इभिडेन्सले दिएको चाहिँ अब त्यो प्रमाणहरूको आधारमा फैसला गरेको होला। त्यसकारण चाहिँ अदालतबारे हामी त बोल्न सक्दैनौँ। एकजना अझै छ, त्यसपछि म अगाडि बढिहाल्छु। एकजनाले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हिजो जुन बुदामा सिके राउतले मधेसमा अलग मधेस देश बनाउने जुन एजेन्डाको बीजारोपण गर्नुभयो, आज एकजना व्यक्ति सिके राउत त मूलधारको राजनीतिमा आएको देखिन्छ, तर जुन अलग स्वतन्त्र देश राष्ट्र बनाउने जुन घाउ बनाइयो, त्यो घाउमा अब कसले मलम लगाउने? अब मलाई लाग्छ त्यो घाउमा अथवा मधेसलाई छुट्टै राज्य गठन गर्ने कुरा, कायम गर्ने कुरामा मलाई लाग्छ केही निश्चित मान्छेहरूको अलिकति त्यसमा सहमति थियो होला।
मैले मधेसलाई पनि नजिकबाट हेरेको छु, अध्ययन गरेको छु। बाटा टोलीको संयोजक भएको बेलामा म धेरै मधेसका भूभागहरूमा आफूले अध्ययन गर्ने र त्यहाँ खोजी गर्ने मैले प्रयत्न गरेँ। तर मुलुकको अखण्डतामाथि, मुलुकको सार्वभौमिकतामाथि र मधेसलाई अलग राज्य बनाउने गरी चाहिँ कसैको पनि सहमति भएको मैले पाएको छैन। त्यसकारण चाहिँ मलाई लाग्छ यिनै कारणले पनि सीके राउतले अहिले आफ्नो एजेन्डाबाट ब्याक हुने खालको मनस्थिति बनाउनु भयो र चाहिँ भोलिका दिनमा यो एजेन्डाले मधेसमा टेक्दैन र चाहिँ त्यसको समर्थनमा मधेसका जनताहरूले साथ दिँदैन। यो त हामी चाहिँ ढुक्क छौँ। देवेशजी, कतिपयले यो तर्क पनि गरे, एकजना सीके राउतले हिजो जुन चाहिँ बीजारोपण गरे एजेन्डाको, त्यो बीजारोपण सीके राउतले आफ्नो चाहिँ बाटो छोड्दैमा आम उसका फ्लोवरहरू सबै बाटो छोड्ने अवस्था रहन भोलिका दिनमा अर्को सीके राउत निस्केला भन्न सकिने ठोस अवस्था छैन मधेसमा। यो तर्कलाई कसरी लिन सकिन्छ? यसलाई यसरी बुझौँ अनन्तजी, माओवादी विद्रोहपछि माओवादी मूलधारमा आयो, शान्ति सम्झौता भयो। अहिले अब प्रचण्डजी माओवादी पार्टी लिएर एमालेसँग एकीकरण गरिसक्नु भएको छ। तर त्यही मुद्दा लिएर नेत्रविक्रम चन्द विप्लव अझ पनि माओवादी पार्टी सञ्चालन गरिरहेकै छ। प्रश्न के छ भने जुन विषयको उठान जे कारणले भएको छ त्यो बिमारीको इलाज भयो कि भएन? हाम्रो देशमा जनतालाई उपेक्षित व्यवहार अथवा असन्तुष्ट अवस्थामा राखिएको इत्यादि तपाईसँग पहिलेदेखि मधेसी जनजाति लगायतको समूहले आफ्नो कुरा आवाज उठाउँदै आएको थियो र यही आवाजलाई सम्बोधन गर्नको लागि हामीले सङ्घीयतालाई प्रवेश गरायौँ। वर्तमान संविधान सङ्घीय प्रणालीको संविधान छ। वास्तवमा कुनै पनि मुलुकलाई विखण्डनबाट रोक्नकै लागि सङ्घीयताको प्रवेश गराइन्छ। सङ्घीयताले पावर सेयरिङ गर्छ र त्यो पावर सेयरिङ मार्फत विभिन्न आवाज नसुनिएका समूहहरूको आवाज सुनिने गर्छ। तर यहाँ एउटा विकटको अवस्था के भइरहेको छ भने अझ पनि केन्द्रको मनस्थिति सङ्घीयतालाई सफ्ट ढङ्गले व्यवस्थापन गर्न खोजेको जस्तो देखिरहेछ र यो नगरेसम्म असन्तुष्ट आवाजहरू कायम रहिरहनेछ। सीके राउत व्यक्ति मात्रै हो, त्यो बिल्कुल सटिक कुरा हो। योभन्दा पहिले पनि आवाज उठेकै छ। तपाईँलाई स्मरण होला जयकृष्ण गोइतले यो आवाज पहिले पनि उठाएकै हो र जयकृष्ण गोइतको आवाज अहिले देश बाहिरबाट पनि सामाजिक सञ्जाल मार्फत भइ नै रहेको छ र उहाँले अब सशस्त्र युद्ध मार्फत मात्रै यो प्राप्त गर्न सकिन्छ भन्ने विचार बोक्नु भएको छ। त्यसैले यो आवाजै सिद्धियो, अब यो आवाज समाप्त भयो भन्ने कुराको एकमात्र उपचार सङ्घीयतालाई फुल फ्लेज एक्सनमा जान दिने र सङ्घीयताको जुन मूल उद्देश्य छ सेयर एन्ड रुल, त्यसमा जबसम्म यो देश प्रवेश गर्दैन, जबसम्म हामी सहअस्तित्व स्वीकार गर्दैनौँ, जनताको अभिमतबाट आएका राजनीतिक दलहरूको हैसियतलाई मान्दैनौँ, तबसम्म यो आवाज भोलि पनि उठिरहनेछ। अथवा टाउको दुखेको बेला चाहिँ टाउकोमै हामीले चाहिँ भिक्स लगाएपछि मात्रै टाउको निको हुने हो। अहिले चाहिँ टाउकोमा चाहिँ भिक्स लाउने प्रयास भएन, नाइटोमा भिक्स लाउने प्रयास भएको छ भन्न खोज्नुभएको हो तपाईँले? यो कस्तो देखियो भने तपाईँले घटनाक्रमलाई हेर्नुभयो भने आत्तिएर गरिएको सम्पूर्ण कुरा देखिन्छ। 81 अदालतको पनि आदेश आउँछ। अब अदालतको आदेशमा टिप्पणी गर्दा फेरि कन्टेम्प्ट अफ कोर्ट लाग्ला, नभए त एकदम हतारिएर तुरन्त बुधबार रेशम चौधरीको फैसला हुन्छ, बिहिबार अदालतको आदेश हुन्छ, शुक्रबार सहमति कायम गरिन्छ। बिचैमा राजपालले सरकारले दिएको समर्थन फिर्ता लिन्छ। अनि प्रधानमन्त्री स्वयं यो कार्यक्रममा उपस्थित हुनुहुनेछ, यो कार्यक्रमलाई हाइफाई बनाइदिनको लागि, जसको कारण हामी आजसम्म यसको चर्चा गरिरहेछौँ र मिडियामा सर्वाधिक स्थान पाएको अवस्था छ यो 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 प्रकरणले, होइन? यसमा पनि प्रधानमन्त्रीजीले स्टेजमा जाँदा के भन्नुहुन्छ भने विखण्डनको देखाएर राजनीतिक रोटी सेक्नेहरूको अब रोटी सेक्ने कुरा समाप्त भयो। कसलाई इङ्गित गर्न खोज्नु भएको हो स्पष्ट छ त्यहाँ पनि। यो सारा प्रकरण कस्तो देखिन्छ भने राज्य पनि कता कता आत्तिएर, अब चाहे त्यो रेशम चौधरीको फैसलाको कारणले आत्तिएको होस्, राजपाको समर्थन फिर्ताको कारणले आत्तिएको होस्, राजपा अथवा फोरम एउटा कुरामा कहाँ स्पष्ट हुनुपर्छ, यो दुईटै दल अनेकौं पटक चुनाव लडेर जनताबाट अनुमोदित सर्टिफाइड दल हो। अरू कुनै पनि शक्ति आजको डेटमा त्यहाँ सर्टिफाइड दल छैन।
दुईटा राष्ट्रिय पार्टी पहिलेदेखि छ, यो दुईटा सर्टिफाइड दल हो, चुनाव लडेर जनअनुमोदित। त्यसैले राजनीतिक रोटी सेक्ने जस्ता कुराहरू त प्रधानमन्त्रीजीले ल्याउनु भएकै हो, ती सेक्न अब बन्द हुन्छ। तर यी सारा कुराको जड, जबसम्म म फेरि दोहोऱ्याएर आग्रह गर्न चाहन्छु, जबसम्म हामी सङ्घीयताको मूल भावनालाई हामी स्वीकार गर्दैनौँ, आत्मसात गर्दैनौँ, पावर सेयरिङ गर्दैनौँ, सेयर एन्ड रुलमा जाँदैनौँ, यी र यस्ता कुराहरू। तपाईँलाई एउटा प्रश्न गरेर म फेरि मनिषजीसँग जान चाहन्छु। यो जति पनि सर्कमस्टान्सेसहरू क्रिएट भएको छ नि विदिन 2-4 डेजमा, यो अप्रत्याशित रूपमा भएको जस्तो व्याख्या विश्लेषण गरिरहँदा यसको पछाडिका प्लेयर्सहरू पनि हुन सक्छन् वा अन्तर्राष्ट्रिय प्लेयरहरू पनि यसमा रोल गरेको हुन सक्ने आशंकालाई नकार्न सकिन्छ? नकार्न सकिँदैन, त्यसको सम्भावना छ। त्यसको सम्भावना किन छ भने आजको मितिमा काठमाडौँ नेपालको सबभन्दा संवेदनशील राजनीतिक ठाउँ मधेस हो। तपाईँ हेरिरहनु भएको छ, इभन पूर्व राजा ज्ञानेन्द्र पनि अहिले मधेसमै आफूलाई भ्रमण गरेर आफ्नो ठाउँ, आफ्नो त्यहाँ टेम्परेचर नाप्ने प्रयासमा उहाँ पनि लाग्नु भएको छ। अन्तर्राष्ट्रिय समुदायको लागि पनि सबभन्दा बढी चासोको ठाउँ मधेस नै हो, किनभने मधेसलाई देखाएर केन्द्रलाई, काठमाडौँलाई, सिंहदरबारलाई नियन्त्रणमा लिन सकिन्छ र त्यसलाई बार्गेनिङको लागि त्यसलाई आफ्नो तहमा ल्याउन सकिन्छ भनेर यो पहिलेदेखि चलिएको खेल हुँदै हो। अब त्यहाँ रहेको राजनीतिक शक्तिहरूमा अरूहरूले त ठाउँ पाएकै थिए, कता कता खुलेर भन्नुपर्दा वेस्टर्न फोर्सेसहरूलाई कुनै त्यस्तो उल्लेखनीय औपचारिक उपस्थिति अहिलेसम्म प्राप्त भएको त्यहाँ देखिएको थिएन। मलाई लाग्छ कता कता ती प्लेयरहरू पनि अब आफ्नो भूमिका खोज्दैछन् कि जस्तो मैले महसुस गरिरहेको छु। म यहाँसँग आउँछु, तपाईँलाई प्रश्न छ, त्योसँग अर्को प्रश्न पनि गरौँला। एकजना परवेज भने युजर्सले लेख्नु भएको छ, मनिषजी हिजो पनि सीके राउतले मधेसकै कुरा गरे हो, आज पनि मधेसकै कुरा गरिराखेका छन्। मधेसकै कुरा गरिरहँदा तपाईँहरूसँग सहकार्य गर्न सकिने ठाउँ रहन्छ कि रहन्न, वा तपाईँहरू सीके राउतलाई प्रतिद्वन्द्वीको रूपमा हेर्नुहुन्छ? होइन, हामी सीके राउतजी अहिले द्वन्द्वमा आउनु नै भएको छैन, तसर्थ प्रतिद्वन्द्वी किन हेर्ने? सीके राउतजी के गर्नुहुन्छ भन्ने कुरो अन्यलतै छ। जहाँसम्म उहाँको राजनीतिक मूलधारमा अवतरण हो त्यसलाई त मैले धेरै पटक भनिसकेँ, दोहोऱ्याइ तेह्रै चौरै कति पटक भनिसकेँ। उहाँ अब विखण्डनको कुरा गर्नुहुन्न, उहाँ अब म जस्तै चुनाव लड्ने एकजना व्यक्ति हुनुभयो, निर्वाचन संसदीय प्रणालीलाई स्वीकार गरेको व्यक्ति हुनुभयो, राजनीतिको मूलधारमा जुन वेले हामी राजनीति गर्छौँ त्यो वेमा उहाँ आउनुभयो। अब विखण्डनका कुरा, पृथकताका कुरा सब बिर्सनुभयो, तसर्थ उहाँलाई त मैले स्वागत गरेँ। तपाईँहरूभन्दा पृथक मुद्दा उहाँसँग अब हुन्छ? हिजोसम्म त उहाँसँग एउटा पृथक मुद्दा थियो तपाईँहरूभन्दा फरक, जुन मुद्दालाई तपाईँहरूले हिजो पनि त्यसको विरोध गर्नुभयो, आज पनि विरोध गर्नु? आज पनि विरोध गर्दैछौँ। हामी अखण्ड देशमा सम्भाव्यता खोजेका हौँ, उहाँ छुट्टै मधेस, अलगै देश खोज्नु भएको थियो, तसर्थ त्यो कुरोसँग कोही सहमत छैनौँ। यहाँ बसेका हामी पनि सहमत छैनौँ, मधेसमा पनि सहमत छैन व्यक्ति। तपाईँलाई भनौँ, पहिलोचोटि विराटनगरमा सीके राउतजी गिरफ्तार हुँदा, आजभन्दा 6-7 वर्ष पहिले पहिलोचोटि गिरफ्तार हुँदा उनीप्रतिको जनसमर्थन देख्नुभयो होला। हजार युवाहरू घायल भए, गिरफ्तारी दिए, विद्रोह गरे। उनी विशेष अदालत अथवा सर्वोच्च अदालतमा आफ्नो फेसबुक पेजमा यति लेखिदिन्थे, म 5 बजे आउँदैछु भनेपछि 5 बजे हजारौँ युवाहरू काठमाडौँमा उनको त्यो सुनवाई सुन्न उपस्थित हुन्थ्यो। तर पछिल्लो 5 महिनादेखि उहाँ कारागारमा हुनुहुन्थ्यो। कतिको चासोको विषय हुनुहुन्थ्यो उहाँ, तसर्थ उनको जनसमर्थन घट्दै गइरहेको थियो पछिल्ला दिनमा। हामी तपाईँ सबैले तपाईँलाई मैले फेरि सिधा प्रश्न गरेँ, धेरैले मलाई धेरै इनबक्समा पनि सोध्नु भएको छ, मौजूदा राजनीतिक अवस्थामा सीके राउत नेपालको राजनीतिमा एउटा प्लान्टेड खेलाडी हो भनेर धेरैले प्रश्न गरेका छन्। एउटा राजनीतिक नेताको हैसियतले तपाईँलाई कस्तो लाग्छ? मैले पनि देखिरहेको छु। उहाँ तपाईँलाई जसरी उनको 6-7 वर्षलाई मैले नजिकबाट देखेँ, उहाँ एकदम प्लान्टेड। मैले त उहाँको रातो मोफ्लर लाउने कुरादेखि लिएर 4 वर्षे छोरीलाई लिएर रौतहटको जिल्ला अदालतमा गएर तारिख लिने दिनसम्मको त्यो सबै राम्ररी अध्ययन गरेको छु भने प्रोजेक्टेड हो उहाँ कुनै न कुनै रातै कपडा किन लाउनुहुन्छ, रातै टाई किन लाउनुहुन्छ, रातै मोफ्लर किन लाउनुहुन्छ भनेपछि फोटोग्राफरको फोटोमा पहिले म आउँ,
भिजिबल हुनको लागि। उनी 4 वर्षे छोरी लिएर किन अदालतमा अथवा जिल्ला प्रशासनमा त मलाई तारिख लिन जानुभयो भने मेरो छोरीलाई थुने भने झनै ठुलो न्युज बन्छ। अथवा यस्ता यस्ता प्रोजेक्टेड कामहरू उहाँले गरेको मैले त देखिरहेको छु। तसर्थ उहाँ पुरै प्रोजेक्टेड हुनुहुन्छ। हुन त कसले कसले सीके राउतको मधेसमा उपस्थितिले मधेसलाई फाइदा हुन्छ वा मधेसले अझै केही बेर्नुपर्छ? सीके राउतजी एकजना कार्यकर्ता आएपछि त मधेसलाई फाइदा नै भइरहेको छ। एकजना प्रशिक्षित कार्यकर्ता, एकजना तपाईँलाई भविष्य भनौँ, आस्थाका केन्द्र भनौँ, एउटा प्लानिङ भएको, एउटा सोच भएको, उहाँले मधेस राजनीति सुरु गर्नुभन्दा पहिले धेरै अध्ययनहरू गर्नुभयो, पुस्तकहरू निकाल्नुभयो। एकजना त्यस्ता विद्वान व्यक्तिको मधेस राजनीतिमा आगमन त राम्रै हो। तर तपाईँले अघिदेखि सोधिरहेको प्रश्नको म एउटा के भन्छु भने नि, आज सीके राउतलाई कसैले भ्रमित पारेर अथवा केही लोभ लालच दिएर अथवा उनी आफ्ना दैनिक जीवनयापनबाट थाकेर अथवा जेलबाट टर्चर सहेर अथवा परिवारका दबावमा आएर यु टर्न भए होलान्। तर जबसम्म देशको यो चरित्र एकाङ्गी रहन्छ, सीके राउत मनिषहरू जन्मिरहन्छन्, पृथक पृथक टाइममा जन्मिरहेका हुन्छन्। जबसम्म यो देशको चरित्रलाई साँच्चै समावेशी बनाइँदैन, जबसम्म मधेसका ती धरतीपुत्र पनि नेपाली हुन्, मधेसका जनतालाई देश मेरो हो भन्ने जसरी गर्व छ, राज्य पनि मेरो हो भन्ने जबसम्म अनुभूत आउँदैन, जबसम्म राज्यका ती नेपाली सेनाका चरित्र एकाङ्गी हुन्छन्, एउटै समुदाय विशेष। तपाईहरूले सरकारले दिएको समर्थन फिर्ता लिनुभयो, यही बिचमा यो घटनाक्रमहरू अगाडि बढ्यो, सीके राउतलाई चाहिँ सरकारले चाहिँ मूलधारमा ल्यायो। तपाईहरूलाई यो र त्यो बहानामा तर्साउने प्रयास हो सरकारको? निरर्थक प्रयास हो, हुन त रहस्यमय हो। तपाईँले भने जस्तै साँच्चै 24, 25, 26 यी 2-3 दिनको क्यालेन्डर पल्टाएर हेर्नुभयो भने आदरणीय देवेशजीले भने जस्तै के भन्छ, सीके रेशम चौधरीको फैसला आउनु, हामीले फिर्ता लिनु, उनको फैसला आउनु, सीके राउतजीलाई साधारण तारिकमा छोडिनु, उनी फेरि राष्ट्रिय सभागृहमा प्रधानमन्त्रीसँग समान हैसियतमा बस्नु, यी सब थोक देख्यो भने रहस्यमय त रहस्यमय छ। म एउटा कुरा फेरि भनौँ, बिर्सिन्छु होला, आदरणीय सोम प्रसादजीले भने जस्तै रेशम चौधरीजीको मुद्दामा साँच्चै पनि सम्मानित अदालतलाई कसैले दबाब दिनु हुँदैन। हामीले पनि कसैलाई दबाब दिउँ अथवा सरकारले पनि दबाब दिउन् भनेर कसैले चेष्टा गरेको थिएन। तर एउटा कुरा के छ भने नि, त्यो मुद्दा एकाङ्गी तरिकाले प्रस्तुत गरिएको थियो। प्रहरी आफै जाहेर गरेको थियो, प्रहरी आफैले थरजमिन मुचुल्का तयार गरेको थियो, प्रहरीले आफै आरोपपत्र तयार गरेको थियो, प्रहरीले आफै एउटा नाबालकसँग बयान लिएको थियो बिना अभिभावकको अभावमा, प्रहरीले आफै तपाईँलाई त्यो आरोपपत्र मुद्दाको रूपमा जिल्ला अदालतमा दर्ता गरेको थियो। यी सबै गरिरहँदा न्यायको सिद्धान्तलाई मारिएको छ। त्यो फैसला हेर्दा हामी सुरुदेखि भन्दै आएका थियौँ, रेशम चौधरी अथवा थरवट आन्दोलनको त्यो मुद्दा अदालतको दायराभित्रको मुद्दै होइन, त्यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दाको जसरी व्यवहार प्रचण्डजीसँग गरिएको थियो, प्रचण्डजी बाबुरामजीहरूमाथि पनि तपाईँलाई मुद्दा लागेको थियो, तर सत्य निरूपण आयोग बनाएर त्यसको जसरी छलफल गरिँदैछ, जसरी तपाईँलाई रेशम चौधरीको यो 11 बुन्देमा, सीके राउतजीको 11 बुन्देमा लेखिएको छ, सबै मुद्दा फिर्ता लिन्छौँ, जेलमा भएका सबैलाई रिहा गर्छौँ भन्ने जस्ता ल्याकत राखेको छ भने सरकारले 22 गते फाल्गुन 22 गते फैसला हुनुको एक दिन अगावैसम्म पनि नेपाल सरकार बादी रहेको मुद्दामा, रेशमजीहरू त प्रतिवादी हुनुहुन्थ्यो, रेशम उहाँ नेपाल सरकार बादी रहेको मुद्दामा उनी झुट्टा मुद्दा हुन् भन्ने स्वीकार गर्दा गर्दै फिर्ता त लिन सकिन्थ्यो नि, मुद्दा फिर्ता लिन सकिन्थ्यो। तर मुद्दा फिर्ता लिन नसकिएर अदालतलाई फैसला गर्ने जुन अवसर दिइयो र अदालतलाई वर्गलाइयो, अदालतले त मिसिलको आधारमा फैसला गर्ने हो, न्यायाधीशलाई थाहा हुन्छ यो अनन्त अपराधी होइन, तर पनि तपाईँलाई मिसिलले भन्छ भने उसले अपराधी बन्नु पर्दछ, कार्यविधि सिद्धान्त। राइट, अन्त्यतिर छु म, एक राउन्ड फेरि जान चाहे र सोमजी कहाँ गए? सोमजी, सवाल के हो भने धेरै प्रश्नहरू छ अझै पनि जीवितै छन्। जीवित के छ भने तपाईँहरू जुन सङ्गठनसँग सहमति गर्नुभएको छ त्यो सङ्गठनको नाम हो स्वतन्त्र मधेस गठबन्धन। यो नाम नै आफैमा के निर्देश गरिरहेको छ भने स्वतन्त्र मधेसको परिकल्पना अझै जीवित रहेको छ र त्यो विषयवस्तुलाई चाहिँ लेजिटिमेट गरेर अबको दिनमा चाहिँ खुल्ला रूपमा तिमीहरू चाहिँ यो विषयवस्तुहरूलाई प्रचार गर, यो विषयवस्तुलाई तिमी फरक तरिकाले अगाडि बढाऊ भनेर लेजिटिमाइज गरेको देखिन्छ। अब यो नामले नै पार्टी दर्ता भयो भने राज्यले भोलि पार्टी यो दर्ता गराउन मिल्छ कि मिल्दैन यो नामले? अब म सर्वप्रथम त स्वतन्त्र मधेसको नामबाट जुन सीके राउत समूह अथवा चाहिँ त्यो गतिविधि भएको थियो, अब त्यो चाहिँ उहाँले फिर्ता लिइसक्नु भएको छ। अब त्यो नामबाट न गतिविधि हुन्छ मधेसमा, अब आयो एकपटक यो नाम चाहिँ नामाकरण उहाँले गर्नुभयो, तर फिर्ता त लिनुभयो हो नि, भयो। अब त त्यो नामबाट हामी तर्सिन पर्ने, त्यो खाले गतिविधि हुन्छ भनेर भन्नुपर्ने त ठाउँै छैन।
अब सकियो। अब दल दर्ता कुरामा के हुन्छ, दल दर्ताको निम्ति चाहिँ निर्वाचन आयोग छ, यसका पनि लिमिटेसन छन्। अब मलाई के विश्वास छ भने यस्ता खालका शब्द राखेर कतिपय दल मलाई अझै व्याख्या गरिदिनुहोस् है। हाम्रो मुलुकको सम्प्रभुताभन्दा माथि लाई आघात पुर्ने शब्द हो कि होइन स्वतन्त्र मधेस भन्ने शब्द? होइन, स्वतन्त्र मधेस त्यसका कन्टेन्टले पनि कतिपय देखाउँछ। जस्तो सीके राउतले स्वतन्त्र मधेसको नामबाट उहाँले छुट्टै झन्डा तयार गर्नुभएको थियो, छुट्टै राष्ट्रिय गान तयार गर्नुभएको थियो, देशको छुट्टै नक्सा तयार गर्नुभएको थियो। के को नाममा? स्वतन्त्र मधेसको नाममा। त्यो त कन्टेन्टले पनि देखाउँछ। त्यस कारण यी विषयहरू निर्वाचन आयोगको अर्को एउटा चाहिँ त्यसको क्षेत्राधिकार छ, त्यसभित्र रहेर उसले निर्णय गर्छ। र हामीलाई के विश्वास छ भने मुलुकको सम्प्रभुतामाथि नै, मुलुकको सार्वभौमिकतामाथि नै आँच आउने गरी पार्टी दर्ता हुँदैन, यो त हामीलाई विश्वास छ। त्यस कारण चाहिँ र अब पनि मलाई के विश्वास र म के देखिरहेको छु भने अब यो मुद्दा मधेसमा हिजो पनि गिने चुने एकाध व्यक्तिहरूको चाहिँ अगुवाईमा अब त्यसमा धेरै विश्लेषण गर्न नसक्ने व्यक्तिहरूले चाहिँ साथ दिए होलान्। तर मैले सुने नि त, सुमनजीको पनि मैले कुरा सुनिराखेको छु, झा सरको पनि मैले कुरा सुनिराखेको छु। मधेसमा स्वयं आफू पनि धेरै पटक मधेस गएर अध्ययन गर्दाखेरि सीके राउतको मधेस स्वतन्त्र मधेसको मुद्दालाई चाहिँ स्वीकारेको मैले पाएको छैन। सम्भवतः उहाँ ब्याक हुनुमा पनि एउटा कारण त्यो छ। आज तपाईँले हेर्नुभयो भने चाहे राजपाको कुरा हेर्नुहोस्, चाहे फोरमको कुरा हेर्नुहोस्, चाहे हिजो नेकपा माओवादी केन्द्रको कुरा हेर्नुहोस्, चाहे नेपाल कम्युनिस्ट पार्टी नेकपा मालेको कुरा तपाईँले यो कुरा गरिरहनु हुँदा ठिक छ, उहाँको तपाईँहरूले त उहाँलाई त निकै ठुलो ओहदा र लामो समयदेखि लोकतान्त्रिक परिपाटीमा राजनीति गर्नुभएका नेताहरूलाई त चसक्क त भएको होला नि। मञ्चको कुरा गर्यो भनेदेखि चाहिँ त्यसलाई एकदम ठुलो मान्यो भने पनि ठुलो हुन्छ। अब सामान्य मान्यो भने पनि त्यत्रो मुद्दा लिएको व्यक्ति अहिले आएर के चाहिँ खुरुक्क आएर चाहिँ सहमति जनाएर टुङ्गो लगायो, सबै कुरा फिर्ता लियो। अब उहाँले भन्नुभयो नि, सुमनजीले भने जस्तो आत्मसमर्पण भन्नुभयो नि है, भन्ने पनि हुनसक्छ, तर त्यो होइन। त्यो यो सबै राजनीतिक सहमति हो र यसले चाहिँ मुलुकको अक्षुण्णता राख्नको निम्ति यो मुलुकलाई सार्वभौम सत्ता सम्पन्न र चाहिँ एउटा अविभाज्य देश बनाउनको निम्ति गरेको चाहिँ यो सबैको प्रयत्न हो। सीके राउत पनि त्यसमा कन्भिन्स हुनुभयो र उहाँले आफू रूपान्तरित भएर यो काम गर्नुभएको छ। यस विषयमा मलाई लाग्छ त अब धेरै हामीले छलफल गर्नु पर्दैन र चाहिँ यस खालका मुद्दा अब मधेसमा उठ्छ भन्ने कुरा हामीले लाग्दैन। म अब तपाईँलाई राजनीतिक प्रश्न गरेँ। तपाईँहरूसँगै सरकारमा मधेस केन्द्रित दल फोरम नेपाल अहिले सहभागी हुनुहुन्छ। राजपा नेपाल तपाईँहरूलाई बिना शर्त तपाईँलाई समर्थन गरेका थियो। हिजो अस्ति मात्रै चाहिँ उहाँहरूले समर्थन फिर्ता लिनुभयो। तपाईँहरूसँग यो दुईटा लोकतान्त्रिक धारका दलहरू तपाईँहरूसँग बार्गेनिङ गरिरहँदा अहिले चाहिँ सीके राउतलाई चाहिँ प्रयोग गरेर मधेसमा खस्किएको नेकपाको जनमतलाई पुनः गेन गर्नको लागि र राजपा लगायतका दललाई साइजमा ल्याउनको लागि नेकपाको ठुलो योजना हो होइन। अब यसमा चाहिँ हामी एकदम प्रष्ट छौँ। यदि मुलुक रहेमा राजनीतिक पार्टी रहने हो, चाहे तपाईँ नेकपाको कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे राजपाको कुरा गर्नुहोस्, चाहे फोरमको कुरा गर्नुहोस्, मुलुक रह्यो अनि राजनीतिक पार्टी बने। हामी कुनै एउटा चाहिँ पार्टी अथवा हाम्रो नेकपाको सङ्गठन सुदृढ गर्नको निम्ति यी सबै कुराहरू सरकारले चालेको छैन। मुलुकको हितमा, नेपाली जनताको हितमा र मुलुकलाई एउटा अखण्ड मुलुक र चाहिँ मुलुकको समृद्धिको निम्ति हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। सुखी नेपाली समृद्ध नेपालको जुन सङ्कल्प प्रधानमन्त्रीले गर्नुभएको छ नि, त्यो पुरा गर्नको पनि सबैको सहभागिता, सबैको यसमा चाहिँ एक आपसका समझदारी सहमति कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भएको। तर बिल्कुल यो गलत कुरा चाहिँ यो अर्थ नलगाइयोस् कि नेकपाको सङ्गठन सुदृढीकरणको निम्ति सीके राउतलाई अब यसरी प्रयोग गर्नुपर्ने आवश्यकता छैन। हामीले देखाएको छौँ नि त, हिजो पनि जनमत, तराईको जनमत नेकपा एमाले नेकपा माओवादी केन्द्रप्रति भएको पनि हिजोको इतिहास पनि छ। त्यो भोटको चाहिँ बेलामा अब मत खसाल्ने बेलामाका केही घटनाक्रमहरूले केही तलमाथि हुनसक्छ। तर म अन्तिममा सोधेँ, केवल भोलिको दिनमा नेकपा पार्टीमा प्रवेश गर्न आयो भने नेकपा पार्टीले सहर्ष स्वीकार गर्छ? अब यस्तो छ, हाम्रो पार्टीमा अब अहिलेसम्म त्यस्तो कुरा हामीले केही सङ्केत पाएको जस्तो मलाई लाग्दैन। म पनि केन्द्रीय कमिटीको सदस्य जिम्मेवारी व्यक्ति नै हुँ, तर उहाँ चाहिँ पार्टी प्रवेश गर्ने शर्तमा अनि पार्टीलाई चाहिँ म चाहिँ साङ्गठनिक रूपमा सुदृढ बनाउँछु भन्ने शर्तमा आएको चाहिँ होइन। अब यसपछिका दिन उहाँको चाहिँ वैयक्तिक कुरा हो, त्यो व्यक्तिगत रूपमा उहाँले चाहिँ
अरू पार्टी पनि जोइन गर्न सक्नुहुन्छ, नेकपा पनि जोइन गर्न सक्नुहुन्छ, स्वतन्त्र आफ्नो पार्टी पनि खोल्न सक्नुहुन्छ। यसमा त उहाँको आफ्नो चाहिँ विचारको कुरा हो। तर अहिले म एकदम क्याटेगोरिकली के भन्छु भन्दाखेरि चाहिँ कुनै पार्टी प्रवेश गरेर चाहिँ हाम्रो सङ्गठनलाई सुदृढ गर्ने शर्तका साथ उहाँले चाहिँ आफ्नो यो राजनीतिक अवतरण गरेको, उहाँ रूपान्तरित भएको चाहिँ होइन। म एकदम प्रश्न पार्छु। यदि यो र त्यो बहानामा सिके राउतले 11 बुँदेको सहमतिको मर्म, स्पिरिट र भावनालाई तोड्ने र ब्रेक गर्ने प्रयास गर्यो भने कारबाही हुन्छ। त्यसमा त अब हामी त सबैले बुझेका छौँ नि त। उहाँले जसरी अहिले आफूलाई अवतरण गर्दाखेरि संविधानको दायराभित्र राजनीतिको मूलधारमा आउने घोषणाका साथ आउनुभयो। अब उहाँले फेरि अरू खालको चाहिँ विकल्प सोच्ने खण्डमा त नेपालको संविधान र चाहिँ कानुनी व्यवस्थाले त अरू खालका चाहिँ अब त्यो नियमित कार्यक्रमहरू त अगाडि बढ्छ नै। राइट, म यहाँसँग एकदमै छोटोमा उत्तर खोजेँ देवेशजी। सिके राउत भर्सेस बाँकी मधेसी दलको बिचमा चाहिँ मधेसमा चाहिँ राजनीतिक चाहिँ के अरे एउटा चाहिँ वातावरण सिर्जना हुन्छ। यो सिके राउतको भूमिकामा निर्भर गर्छ यो कुरा। किन मैले अघि नै कुरा राखेँ कि मधेस केन्द्रित दुईटा दल राजपा र सङ्घीय समाजवादी फोरम अनेकौँ पटक चुनाव लडेर टेस्टेड दलहरू हुन्, स्थापित दल हुन्, जनअनुमोदित दल हुन्। सिके राउतजी अहिलेसम्म उहाँ अथवा उहाँको समूहले कुनै पनि निर्वाचनमा भाग लिएको अवस्था छैन। त्यसले गर्दा उहाँले कुनै पनि यो दुईटा दललाई उहाँको कारणले थ्रेट नै भइहाल्यो अथवा त्यसको कारणले नयाँ कुनै चिज एउटा तहल्का नै मचाइदिनु भएछ भन्ने जस्तो मलाई लागिरहेको छैन। यो आउने समयमा अब उहाँले दल गठन गरेर चुनाव लडेर चुनावबाट अनुमोदित भएर आएर आफ्नो स्थान बनाउनु भयो भने त्यति बेला त्यसको मूल्याङ्कन गरिनेछ। आजैको मितिमा राजपा र फोरमलाई उहाँले ठुलै चुनौती नै उपस्थित गरिदिनु भएको छ जस्तो मलाई लाग्छ। उनका आफ्ना कार्यकर्ताहरूलाई चाहिँ जनमत सङ्ग्रह र जनमतको विषयलाई लिएर चाहिँ फकाउन र सम्झाउन कति कठिन होला? अब यो त उहाँको लागि एउटा चुनौतीको विषय हुन्छ नै। हालाकि हाम्रो मधेसमा एउटा समस्या के छ भने त्यहाँ अथेन्टिक कुरा अथवा नियम धाराका कुराहरू भन्दा पनि सुनिएका कुरा, फेसबुकका कुरा, यसमा मान्छे बढी दौड्ने गर्छन्। मैले अघि नै संविधानको धाराहरूकै चर्चा गरेँ। जनमत सङ्ग्रह त प्रधानमन्त्रीजी अथवा नेपाल सरकारले दिएर पनि दिने चिज होइन, दिनै सक्नुहुन्न। त्यो संसदको कुल सङ्ख्याको 2/3बाट अनुमोदन भएपछि मात्रै हुने चिज हो। त्यसमा सरकारले सम्झौता गरेर पनि दिन सकिँदैन। त्यसैले जनमत सङ्ग्रहको त कुनै विषय नै छैन। फेरि गृहमन्त्रीले संसदमै जवाब दिइसक्नु भएछ। तथापि पनि उहाँका कार्यकर्ताले आजको मितिसम्म आजसम्म अब मधेस स्वतन्त्र हुँदैछ अथवा अब हामी स्वतन्त्र गर्दैछौँ, त्यो स्वाभाविक किन हो भने यदि उहाँलाई राजनीति गर्नु छ भने राजनीतिको नियमै छ स्थापित नाराहरूभन्दा रेडिकल नारा लिएर आउनुपर्छ। त मधेसको यो दुईटा दल जुन अहिले त्यहाँ सत्तामा छ, राजपा र फोरमले आजसम्म दिएका नाराभन्दा रेडिकल नारा दिनु पर्यो। त्यो रेडिकल नारा के हुन सक्छ भने अब हाम्रो यहाँ गुन्जाइस छैन, हामी एउटा स्वतन्त्र देश बनाउने, त्यही रेडिकल नारा दिने। जबकि उहाँले सरकारसँग सहमति गरिसक्नु भएको छ। त्यसैले मलाई लाग्छ त्यहाँको यो सहमतिको बुन्दामा स्पष्ट उल्लेख गरिएको छ उहाँले त्यो सब केही गर्नुहुन्न। माननीय सोमप्रसादजीले अघि नै कुरा राखिसक्नु भएको छ। उहाँ अदालतको तारिखमा हुनुहुन्छ, मुद्दा खारिज भएको अवस्था छैन। इत्यादि कुरामा उहाँ पनि संवेदनशील रहनुहुनेछ भन्ने म विश्वास गर्छु। अन्तिममा मनिषजी, अब यो जे जति भए पनि राजपा नेपालले भोलिका दिनमा वा मधेस केन्द्रित दलले भोलिका दिनमा यदि सिके राउतसँग सहकार्य गर्नु पर्यो भने त्यस्तो वातावरण सिर्जना हुन सक्ने सम्भावना देख्नुहुन्छ? अरे किन यति तपाईँ चिन्तित हुनुहुन्छ? सिकेजी भर्खर अहिले मैदानमा आउनु नै भएको छ। देवेशजीले भने जस्तै पहिला सिकेजी के गर्नुहुन्छ त्यो हेरौँ। त्यसपछि सिकेजी केही दिन मधेसका माटोहरूमा अलिक धुलोसुलो खानु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो। अहिले उनीमाथि जस्तो आरोप लागेको छ त्यो आरोपहरूबाट उनी उब्रिनु पर्यो। यु टर्न जसरी हुनुभएको छ र लुकी छिपी अहिले जसरी बस्नु भएको छ, अब त्यो पहिला प्रदर्शित हुनु पर्यो, उनका कुराहरू सुन्नु पर्यो, काम कर्तव्य गर्दै जाँदा 2-4 वर्ष गुजार्नु पर्यो। त्यसपछि राजपालाई भन्नु होला तपाईँ के निर्णय गर्नुहुन्छ। जहाँसम्म हामी भन्छौँ मेरो पार्टीको
सोमजीले भन्न सक्नु भएन नेकपा प्रवेश गर्ने कि नगर्ने भन्ने कुरोमा। तर म एकजना कार्यकर्ताको हैसियतले भन्छु, मेरो पार्टीको नीति सिद्धान्त र उद्देश्यसँग सहमत भएर साधारण सदस्यताको जो कोहीले आवेदन गरे पनि हामी निजलाई पार्टीमा लिने हो। उनी सिके राउत हुन् वा कोही हुन्, तर हाम्रो नीति सिद्धान्त मान्नु पर्यो, उद्देश्य मान्नु पर्यो। तसर्थ हाम्रो लागि बाटो खुल्ला छ। भोलि सहकारी पनि गर्न सकिन्छ, आफ्नै पार्टीमा उहाँ आउन चाहनुभयो भने त्यो पनि गर्न सकिन्छ। तर तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो, नाम उहाँ दल खोल्नुहुन्छ भने उहाँ नाम पनि फेर्नुहुन्छ, जात फेर्नुभयो, सिद्धान्त फेर्नुभयो, उद्देश्य फेर्नुभयो, सम्झौताले भन्छ नाम पनि फेर्नुहुन्छ, पक्कै फेर्नुहुन्छ। नेपालको संविधानको धारा 269 को 5 ले के भन्छ भने कुनै राजनीतिक दलको नाम, उद्देश्य वा झण्डा देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन। तसर्थ स्वतन्त्र मधेस आफैमा विखण्डनको बीजारोपण हो। उनी नाम पनि फेर्नुहुन्छ। जति फेरुन्, जति रहस्यमय सम्झौता गरून्, जति कपटी सम्झौता गरून्, तपाईँले अहिले अन्तर्वार्तामा उठाएका प्रश्न जस्तै राजपालाई साइजमा ल्याउन, फरमलाई साइजमा ल्याउन, अथवा प्रधानमन्त्रीजीसँग हामीले समर्थन फिर्ता लिएपछि रिस र आवेगको प्रयोग जे गरे पनि, तर सिके राउजी जस्ता एकजना विद्वत व्यक्ति राजनीतिको मूलधारमा आउनुभयो, स्वागत छ। संसदीय व्यवस्थालाई स्वीकार गर्नुभयो, स्वागत छ। भविष्य हेर्दै जाउँ, यी रहस्यका पटाक्षेपहरू भइरहेका हुन्छन्, हुनु पनि पर्दछ। हस् त, समय र संवादको लागि तपाईँ तीनैजनालाई धन्यवाद। मौकाको लागि तपाईँलाई पनि धेरै धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।